जङ्गमं व्याप्तं यत् किञ्चित् सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी शुभ बिहानीको आनन्द प्राप्त गरिरहेका छौँ र यो शुभ बिहानीमा हामीले सहज जीवन सूत्रका माध्यमबाट जीवनलाई सहज बनाउने प्रयास गरिरहेका छौँ। मित्रहरू, ध्यान दिनुहोला, जीवन चाहिँ सहज छ, जीवन सहज छ, जीवन मार्ग सहज छैन। जीवन सहज छ, जीवन यात्रा सहज छैन। अब यहाँनिर तपाईले गर्नुपर्ने कुरा के छ भने जीवन यात्रा असहज छ, बाङ्गोटिङ्गो छ, जीवन यात्रा उकाली ओह्राली छ, जीवन यात्रा कहिले फुल्छ कहिले काँडा छ, जीवन यात्रा कहिले अँध्यारो छ कहिले उज्यालो छ। जीवन यात्रामा त सबै कुरा छन्। जीवन यात्रामा शत्रु पनि छ, मित्र पनि छ। जीवन यात्रामा पक्ष पनि छ, प्रतिपक्ष पनि छ। जीवन यात्रामा तपाईलाई साथ दिनेवाला पनि छन्, शत्रुतावाला पनि छन्। तर याद गर्नुपर्ने कुरा छ, यो त बाबु जीवन यात्रा हो, तर मेरो जीवन सहज छ। उकाली भए पनि, ओह्राली भए पनि, अँध्यारो भए पनि, उज्यालो भए पनि, फुल भए पनि, काँडा भए पनि, दिन भए पनि, रात भए पनि, शत्रु भए पनि, मित्र भए पनि, म सहज छु। जसरी तपाईले भोजन गर्ने बेलामा के तपाईले गुलियो मात्र खानुहुन्छ? गुलियो पनि खानुहुन्छ, पिरो पनि त खानुहुन्छ। के फेरि तपाईले पिरो मात्र खानुहुन्छ? पिरो पनि खानुहुन्छ, अमिलो पनि त खानुहुन्छ। के फेरि अमिलो मात्र खानुहुन्छ? टर्रो पनि त खानुहुन्छ, नुनिलो पनि खानुहुन्छ। जसरी तपाईले भोजन गर्ने बेलामा विभिन्न प्रकारको परिकारले तपाईको भोजनलाई स्वादिष्ट बनाउँछ। ख्याल गर्नु होला, भोजनमा मिठास पनि चाहियो, गुलियो चाहियो, तितो चाहियो, टर्रो चाहियो, अमिलो चाहियो, अनेक प्रकारको षड रस भन्छ हाम्रो शास्त्रले। 6 प्रकारको रस चाहियो है, ख्याल गर्नु होला। भोजन विज्ञानका हिसाबले तपाईले भोजन गर्ने बेलामा 6 प्रकारको रस तपाईको भोजनमा छ कि छैन? दूध, दही, फल फूल, साग, दाल, भात, तरकारी, अचार आदि इत्यादि राख्नुस्। ती राख्ने बेलामा ख्याल गर्नु होला, 6 प्रकारको रस, षड रस भन्छ। अब मेरो निवेदन के भने, जब तपाईले भोजन गर्ने बेलामा 6 प्रकारको रस चाहिन्छ, नुनिलो मात्रले पनि हुँदो रहेछ, गुलियो चाहिन्छ, गुलियोले मात्र हुँदैन, अमिलो चाहिँदो रहेछ, अमिलोले मात्र हुँदैन, पिरो चाहिँदो रहेछ, पिरोले मात्र हुँदैन, नुनिलो चाहिन्छ भनेपछि बस जीवन यात्रा पनि अलिकति अमिलो छ है। जीवन यात्रा पनि अलिकति टर्रो छ है। जीवन यात्रा पनि अलिकति तितो छ है, पिरो छ है, गुलियो छ है। जीवन यात्रा पनि उकाली ओह्राली। जीवन यात्रामा पनि देयर आर मेनी डिफरेंट काइन्ड्स अफ स्टप्स। जीवन यात्रा पनि अनेकौं प्रकारका घुम्तीहरू छन्। तर मित्रहरू, जीवन चाहिँ सहज छ। तर जीवन सहज छ भन्ने बुझाइ भएन। जीवन सहज छ भन्ने बुझाइ भएन, बोध भएन। बुद्धको भाषामा बोध भएन भने हो तपाईको जीवन यात्रा पनि कठिन छ, अब तपाईको जीवन पनि कठिन छ। त्यो बोध, त्यो चेतना तपाईकोमा भएन भने तपाईको जीवन यात्रा पनि उकाली छ, ओह्राली छ, फुल छ, काँडा छ, दिन छ, रात छ। अब तपाईको जीवन पनि के भयो? त्यसैमा फस्यो, त्यसैमा अल्झियो। तपाई निसासिने अवस्थामा पुग्नुहुन्छ अन्ततोगत्वा। त्यही भएर मित्रहरू, जीवन यात्रा जस्तो भए तापनि, जस्ता प्रकारका घुम्ती ओकाली ओह्राली आए तापनि जीवन चाहिँ सहज छ है। त आऊ यही सहज जीवन सूत्रलाई बुझ्ने प्रयास गरौँ। यो सहज जीवन सूत्रका माध्यमबाट जीवनलाई सवार्ने प्रयास गरौँ। हाम्रो जीवनका लागि हामी आफै जिम्मेवार छौँ। हाम्रो जीवनको जिम्मेवारी हामीले आफै लिने हो। अर्काको कारणले मेरो जीवन नष्ट भयो भन्न पाउनुहुन्न। अर्काको कारणले मेरो जीवन दुखी भयो भन्न पाउनुहुन्न। यु आर दी रिस्पोन्सिबल पर्सन फर योर ओन लाइफ। तपाईँ आफ्नो जीवनको आफै मास्टर हो। ताऊ यस क्रममा आजको सहज जीवन सूत्र
सञ्चार र विचारको बीचमा सन्तुलन होस्। सञ्चार र विचारको बीचमा सन्तुलन होस्। मित्रहरू, दुवै कुरा चाहिन्छ, सञ्चार पनि चाहिन्छ, विचार पनि चाहिन्छ। सञ्चार यानी कि सूचना, सञ्चार यानी कि दुनियाँमा कहाँ के भइरहेको छ, सञ्चार अमेरिकामा के भयो, अफ्रिकामा के भयो, युरोपमा के भयो, सञ्चार हिजो के भएको थियो, भोलि के हुन सक्छ। सञ्चार हरेक खालका, चाहे त्यो इकोनोमिक्सका कुरा हुन्, चाहे त्यो सोसियोलोजीका कुरा हुन्, चाहे त्यो पोलिटिक्सका कुरा हुन्, चाहे त्यो नेचुरल डिजास्टरका कुरा हुन्, चाहे त्यो अरू कुनै पर्यावरणीय कुराहरू हुन्, हामीलाई सञ्चारको बारेमा पनि थाहा हुनुपर्छ। अहिले विश्वमा ठुला ठुला इस्यु उठेका छन्। ग्लोबल वार्मिङ त्यो ठुलो इस्यु हो, हामीले थाहा पाउनुपर्छ। यसै गरी विश्वमा ठुला ठुला इस्यु, पर्यावरणीय असन्तुलन, हामीले थाहा पाउनुपर्छ। विश्वको ठुलो इस्यु हिंसा बढिरहेको छ, हत्या बढिरहेको छ, अपराध बढिरहेको छ, हामीले थाहा पाउनुपर्छ। विश्वमा जातीय हिंसा, साम्प्रदायिक हिंसा बढिरहेको छ, हामीले थाहा पाउनुपर्छ। र विश्वमा फेरि अनेकौं प्रकारका यी नेचुरल डिजास्टर, प्राकृतिक विपदाहरू पहिलेको तुलनामा बढ्दो छन्। कतै बाढी छ, कतै सुनामी छ, कतै भूकम्प छ, कतै हुरिकेन छ, कतै साइक्लोन छ, त्यो पनि हामीले थाहा पाउनुपर्छ। र विश्वमा यसै गरी अनेकौं प्रकारका सामाजिक विकृतिहरू बढिरहेका छन्। बाल हिंसाका कुराहरू, नारी हिंसाका कुराहरू, यौन शोषणका कुराहरू, त्यो पनि हामीले थाहा पाउनुपर्छ। र विश्वमा फेरि कयौं देशको इकोनोमी डाउन भइरहेको छ, बर्बाद भइरहेको छ, सडकमा आएका छन्। ग्लोबल इकोनोमिक क्राइसिस भन्छ। फेरि कयौं देश अचानक बुम कहाँबाट कहाँ पुगिरहेका छन्। विश्वमा तपाईको ठुला ठुला शक्तिहरूको बीचमा एउटा एक प्रकारको तपाईको शीत युद्ध चलिरहेको छ। विश्वको सबभन्दा मोस्ट पावरफुल कन्ट्री को बन्ने, ती सबै कुराहरू थाहा पाउनु पर्छ मित्रहरू। तर याद राख्नुहोस्, सञ्चार र विचारको बीचमा सन्तुलन होस्। सञ्चारको केन्द्र तपाईको मस्तिष्क हो, सञ्चारको केन्द्र तपाईको मस्तिष्क हो, विचारको केन्द्र तपाईको हृदय हो। मेरो निवेदन यहाँ, तपाईको मस्तिष्क चाहिँ एकदमै प्रबल भएर आयो, तपाईको हृदय कमजोर भएर आयो भने के होला? तपाईको मस्तिष्कले खूब राम्रो फङ्सन गर्छ, तपाईको मस्तिष्कले खूब राम्रो फङ्सन गर्छ, तपाईलाई दुनियाँको बारेमा सबै कुरा थाहा छ, तर तपाईको हृदयको फङ्सन कमजोर छ, हृदयको अनुभूति छैन, हृदयको फङ्सन कमजोर छ, हृदयलाई तपाईले सुन्नुहुन्न। हाम्रो गाउँले भाषामा भनिन्छ, हृदय हो हरिको धाम। हृदय हो हरिको धाम, तपाईले हृदयलाई सुन्नुहुन्न। हाम्रो शास्त्रले भन्छ, आत्मा बारे द्रष्टव्य, श्रोतव्य, मन्तव्य, निधिध्यासितव्य। आत्मालाई सुन्नुपर्छ है, आत्मालाई हेर्नुपर्छ है, आत्मामा निधिध्यासन गर्नुपर्छ है, यसैमा डुब्नुपर्छ है, यसैमा समाहित हुनुपर्छ है। अब तपाईले हृदयलाई जागृत गराउन सक्नु भएन भने तपाईको मस्तिष्क मात्र जागृत हुँदा तपाईँ झन् बढी दुखी बन्नुहुन्छ। याद राख्नुहोला, मस्तिष्कले तपाईलाई प्रगति देला, तर हृदयले तपाईलाई सन्तुष्टि दिन्छ। मस्तिष्कले तपाईलाई जीविका देला, हृदयले तपाईलाई जीवन दिन्छ। मस्तिष्कले तपाईलाई दुनियासँग कनेक्टेड गराउला, कम्युनिकेट गराउला, तर हृदयले तपाईलाई आफूसँग आफै कनेक्ट गर्छ, तपाईलाई परिवारसँग जोड्छ, तपाईलाई प्रकृतिसँग जोड्छ। तपाईँ आफूमा आफै रम्नुहुन्छ, झलझली आँखामा आफ्नो रूप आफै हेरी आफै हुन्छु दङ्ग। त्यही भएर मित्रहरू, सञ्चार र विचारको बीचमा सन्तुलन होस्। आज सञ्चार बलियो भएको छ, टेलिभिजन आएका छन्, पत्र पत्रिका आएका छन्, फेरि यो सोसियल मिडिया भन्छ आजभोलि, सोसियल नेटवर्क भन्छ आजभोलि, यो फेसबुकको माध्यमबाट सबै कुरा गुगल बाबाले सत्यमा हालिदिए। गुगल बाबाले गर्दा तपाईको त्यो सानो मोबाइलमा सारा विश्व अटाएको छ। यत्र विश्वम भवत्येक निडम भनेर वेदले भनेको थियो, जहाँ विश्व नै सानो एउटा गुण जस्तो बनोस्। यत्र विश्वम भवत्येक निडम, यानी कि विश्व नै एउटा सानो गुण जस्तो बनोस् भनेको त्यो सानो गुण सायद त्यही मोबाइल पो हो कि, त्यही मोबाइलमा सानो गुण जस्तो सबै कुरा समाहित भएको छ।
तर मित्रहरू याद राख्नु होला, त्यसले तपाईँको सञ्चार बढायो, विचार घटायो कि? सञ्चारको क्षेत्रमा तपाईँ अगाडि बढ्नुभयो, दुनियाँको बारेमा तपाईँ थाहा पाउने बन्नुभयो, आफ्नो बारेमा तपाईँ थाहा पाउनु न। तपाईँले किन रिस उठ्छ थाहा पाउनुभयो? तपाईँले किन लोभ जाग्छ थाहा पाउनुभयो? तपाईँलाई किन डर लाग्छ, किन शङ्का जाग्छ, किन तपाईँ असन्तुष्ट हुनुहुन्छ, किन तपाईँ नकारात्मक हुनुहुन्छ थाहा पाउनुभयो? त्यो मित्रहरू, त्यो विचारलाई जगाउनुहोस्, आफूलाई उठाउनुहोस्, आफूलाई खोज्नुहोस्। तपाईँको अन्तिम विजय, अन्तिम यात्रा त्यो विचारमा छ। तपाईँको अन्तिम शक्ति त्यही विचारमा छ। सञ्चार र विचारको बीचमा सन्तुलन होस्।